फाइनल्ली अनमोल केसीसँगै हुने भयो नीति शाहको डेब्यू. रामायणमा अनमोल र नीतिको जोडी कस्तो देखिएला त. सिनेमाका लागि गरियो कन्ट्र्याक्ट. अब फ्लोरमा कहिले त सुटिङ कहिले हुन्छ, कहाँ कहाँ हुन्छ अनि कस्तो बन्नेछ चलचित्र, यी र यस्तो विषयहरूमा आज हामी चर्चा गर्नेछौँ मजाको टिभीमा. दयाहाङ राय र मिरुना मगरका अगाडि फिल्म नै फिल्म, अफरको ओहिरो छ ओहिरो. सिने नगरीको यो हिट जोडीको अब फेरि पनि सँगसँगै काम हुने भएको छ चलचित्र रङ्गेली ग्याङ्स्टरमा. अहिलेसम्मकै फरक भूमिकामा देखा पर्दैछन् यो ग्याङ्स्टरवाला चलचित्रमा दयाहाङ राय. सिनेमा कहिले जाला त सुटिङ फ्लोरमा गर्नेछौँ मजाको चर्चा. गायिका एलिना चौहानलाई के भयो यस्तो, अन्तर्वार्तामै धरधरी रोएको विषयमा अनि अन्य धेरै पर्सनल कुराहरूका बारेमा उनको स्पष्टीकरण कस्तो छ त गर्नेछौँ चर्चा. छायाङ्कन आदि नसकिँदै निकै महँगो मूल्यमा बिक्यो अगस्त च्याप्टर वानको विदेश राइट्स. खास के छ त सिनेमामा, अमेरिका र युकेमा सिनेमाको 800 बढी सोजहरू, युरोप लगायत संसारभर कति सोजहरू हुनेछ त यो चलचित्रको, गर्नेछौँ मजाको चर्चा. तपाईँ आजको मजाको टिभीको यो भिडियो अन्तसम्म हेर्नुहोला र भिडियो मन परेमा तपाईँ लाइक कमेन्ट र सेयर गर्न सक्नुहुनेछ. मजाको टिभी यो निकै पुरानो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, र गर्नुभएको छैन भने आजै सब्सक्राइब पनि गर्न सक्नुहुनेछ. यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी. रमाइलो छ. मजाको टिभीमा तपाईँलाई हार्दिक स्वागत छ दर्शकबिन, म अर्जुन केआर. र अब मजाको टिभीमा सुरुमै चर्चा गरौँ रामायणको बारेमा. हजुर, रामायण यो सिनेमामा अनमोल केसी अब डबल रोलमा हुने भन्ने बारेमा त हामीले तपाईँलाई जानकारी पनि गराइसकेका नै छौँ. मजाको टिभीमा तपाईँले अब हाम्रा भिडियोहरू फलो गर्नुभएको छ भने तपाईँलाई थाहा पनि होला, हिरो पनि आफै भिलेन पनि आफै अनमोल केसी. भएन त मजा. हजुर, चलचित्र हो रामायण, जसलाई सुदर्शन थापाले बनाउन लागेका छन् यो चलचित्रलाई. र अब यो सिनेमामा अनमोल केसीकी हिरोइन पनि फेला परिसकेकी छिन्, सिनेमामा फाइनल भएकी छिन् ड्यान ट्यान. अब अनमोलसँग रामायणमा रोमान्स गर्ने छिन् नीति शाहले. हजुर, नीति शाह जे होस्, नीति शाह फाइनल्ली अब भने चाहिँ सिनेमामा डेब्यू गर्ने भएकी छिन्. उसो त अब नीतिलाई सिनेमामा डेब्यू गर्न पनि निकै नै सकस भयो. उनले जुन जुन सिनेमा साइन गरेन् नि ती सिनेमाहरू बन्दै बनेनन्. हजुर, पहिले अब जस्तो भनौँ न हुतुतु गर्ने भनेर चाहिँ पक्का पक्की भयो, सिनेमा बन्दै बनेन. त्यस पछाडि अनमोल केसीसँग एक्स नाइनमा नीतिले डेब्यू गर्ने कुराकानी निकै चल्यो, तर पछि फेरि अब अनमोलले सिनेमा छाडे अनि सिनेमा पनि बनेन. नीति फेरि पनि हिस्सै. त्यस पछाडि उनले कामिनोमा काम गर्ने भयो भने प्रदीप खड्कासँग डेब्यू गर्ने भन्ने कुराकानी निकै चल्यो, तर यो सिनेमा पनि अड्कियो. इभन अब सिनेमाको के भन्छ वर्कसप समेत भइसके पछाडि पनि कामिनो बन्दै बनेन. नीतिको डेब्यू सपना फेरि पनि चकनाचुर भयो. त्यस पछाडि फिल्म क्षेत्रबाट विरक्त भएर जाने नायिका नीति शाह अब मुम्बई लागेकी थिइन्. अहिले नै यो क्षेत्रमा जाने अल्म लिएर टाइम बर्बाद गर्ने होइन रहेछ भन्दै उनी मुम्बईतिर लागिन्. मुम्बई लागेर नीतिलाई फेरि पनि अब रातारात नेपाल आउनुपर्ने भयो. कारण थियो सिनेमा. हजुर, सिनेमाले नै उनलाई मुम्बई पुर्याएको थियो भने अब फेरि पनि सिनेमाले नै बोलायो. चलचित्र हो रामायण. दर्शकबिन, नीति शाह र अनमोल केसी अब सँगै देखिँदैछन् चलचित्र रामायणमा. सिनेमाको लागि नै भनेर उनी मुम्बईबाट नेपाल आइन्. चलचित्रका निर्देशक सुदर्शन थापाले बोलाए पछाडि नीति बुधबार नेपाल आइन् र बुधबार नेपाल आएर बुधबार नै उनले सिनेमामा कन्ट्र्याक्ट गरेको, सिनेमामा साइन गरेको भन्ने हामीले जानकारी पाएका छौँ. बुधबार यो फिल्मको साइन गरेकी नीति अब केही दिन नेपाल बसेर फेरि पनि भारत जानेछिन् र भारतमा उनी अनुपम खेरको फिल्म स्टुडियोमा चाहिँ नै अभिनय सिकिरहेका छन्. त्यहाँ उनी ट्याक्टर पाएर विधा मिलाएर होइन नेपाल आएर सिनेमा सक्ने भन्ने हामीले जानकारी पाएका छौँ. चलचित्र रामायणका लागि अनमोल केसी र नीति शाह दुवैसँग अफिसियल्ली नै कन्ट्र्याक्ट गरिसकिएको छ दर्शकवृन्द. अब यो सिनेमा बन्छ नै. सिनेमाकी निर्मात्री जो निर्देशक सुदर्शन थापाकी श्रीमती समेत हुन्, सुप्रिया कटुवाल. हजुर, उनले सामाजिक सञ्जालमा एक पोस्ट सार्वजनिक गर्दै यो चलचित्र रामायणमा चाहिँ नै नीतिलाई चाहिँ फाइनल गरिएको भनेर जानकारी गराएका छन्. र सुदर्शनले पनि सामाजिक सञ्जालमा नीति आफ्नो टिममा इन भएको भन्ने जानकारी सहितको चाहिँ प्रेस रिलिज सेयर गरेका छन् सामाजिक सञ्जालमा. र भदौदेखि सिनेमाको सुटिङ गर्ने तयारी स्वरूप यति बेला चलचित्रका निर्देशक सुदर्शन थापा जस्तो भनौँ न जनकपुर र वीरगन्ज आसपासमा चाहिँ चलचित्रको लागि के अरे लोकेसन हन्ट गरिरहेका छन् भन्ने पनि जानकारी हामीले पाएका छौँ. र अब यो चलचित्र रामायणलाई नेपालको तराई बेल्टमा खिचिने जानकारी पनि निर्माण टिमले हामीलाई गराएको छ.
रावायन अलि युनिक नाममा बन्न लागेको यो सिनेमाका लागि मुख्य कलाकारहरू फाइनल गरिए तापनि अब सिनेमाका अन्य कलाकारहरू को को रहने त भन्ने बारेमा चाहिँ निर्माण टिमले जानकारी गराएको छ। सम्भवतः मोस्ट प्रोबब्ली अब केही दिनमा नै सिनेमाको कलाकारहरूको लाइनअप सम्पूर्ण रूपमा तयार हुने फाइनल हुने भन्ने पनि हामीले जानकारी पाएका छौँ। दर्शकबिन उसो त अब यता अनमोल केसीले साइन गरेको फर्की फर्की पहिले फ्लोरमा जाने हो कि अब यो चलचित्र रामायण पहिले फ्लोरमा जाने हो भन्ने विषयमा पनि एउटा कन्फ्युजन भने देखिएको छ। अनमोलले केही समय अगाडि फर्की फर्की साइन गरेका थिए, अब यो बारेमा त तपाईँलाई थाहा छँदै पनि छ, जहाँ उनी जसिदा गुरुङसँग काम गर्न लागेका छन् चलचित्र फर्की फर्कीमा। अब स्रोतका अनुसार चाहिँ अनमोल केसीले रावायण सकेर मात्रै फर्की फर्कीलाई टाइम दिने भन्ने बुझिएको छ। सुदर्शन थापा प्रडक्सनको ब्यानरमा बन्ने यो सिनेमा रावायणमा अनमोल र नीति शाहको कम्बो कस्तो देखिने हो त त्यो पनि हेर्न बाँकी छ। अब अभिनयमै जम्नका लागि भन्दै अब अनु बरालसँग 3 महिने कोर्स समेत गरेकी नीतिको अभिनय पर्दामा कस्तो देखिने हो त त्यो भने भोलिको दिनमा पक्कै पनि थाहा हुने रहेछ। सिनेमामा डेब्यु नै नगरिकन सिने करियर चाहिँ सकिन लाग्यो नीतिको भन्ने गसिपहरू पनि सिने बजारमा चलिरहेको थियो र यो गसिप चलिरहँदा फाइनल्ली अनमोल केसीसँग सिनेमामा डेब्यु गर्न लागेकोमा नीतिलाई बधाई छ हाम्रो तर्फबाट। अब पर्दामा बवाल काम गरेर सबैको ध्यान नीतिले तान्न सकिन् भने, सबैको मन जित्न सकिन् भने उनलाई ओपन हार्टेडली स्वागत गर्नको लागि इन्डस्ट्री तयार भएर बसेको छ। उत्कृष्ट काम उनले निकाल्न सकिने यो चलचित्रमा भने नीतिको आगामी सिने यात्रा निकै सहज हुने पनि देखिन्छ। नत्र त फेरि उयो टाइ टाइ फेस है नि त। आशा छ कि नीतिका लागि यो सिनेमा सिनेनगरीको एउटा गोल्डन गेट साबित हुनेछ। र यसमा अर्को कुरा पनि के छ भने दर्शकबिन, अनमोल केसीले फिल्म साइन गरेर पनि उनले गर्छन् या गर्दैनन् भन्ने दोधार प्रायः सिनेमा बनाउने मेकरहरूलाई हुने गर्छ भने अर्कोतिर नीति शाहले साइन गरेका फिल्म पनि नबनेका उदाहरणहरू प्रशस्त छन्। यी सबै कुराहरूलाई चिर्दै चिर्दै रामायण भने बन्ला कि नबन्ला त, र साँच्चै भने चाहिँ समयमै सिनेमा बन्यो भने त्यसले पक्कै पनि एउटा सुखद सन्देश भने दिन्छ नै। होइन भने त अब फेरि नीति र अनमोललाई लाग्दै आएको जुन ट्याग छ यो ट्याग बदलिनेवाला छैन इन्डस्ट्रीमा। सिनेमा समयमै बनोस्, राम्रो बनोस्, मजासँग रिलिज होस्, मजाको टिभीको तर्फबाट मजाको शुभकामना छ। दर्शकबिन मजाको टिभीमा अब कुराकानी गरौँ चलचित्र रङ्गेली ग्याङस्टरको बारेमा। हजुर, अब पछिल्लो समयमा यसो हेर्ने हो भने दयाहाङ राई हरेक निर्माता निर्देशकको रोजाइमा पर्न थालेका छन् दर्शकबिन। अब हामीले पटक पटक यो बारेमा चर्चा पनि गरि नै रहेका छौँ मजाको टिभीमा, र आजकल प्रायः धेरै निर्माता निर्देशकहरू चाहिँ दयाहाङ बिना चाहिँ सिनेमा नै बन्दैन जस्तो गर्न थालिसकेका छन्। उनी बिना चाहिँ सिनेमाको परिकल्पनै गर्न छाडेको जस्तो देखिन्छ। उनलाई त्यति धेरै सिनेमाहरूको अफर आइरहेका छन् दयाहाङ राईलाई अहिलेको परिप्रेक्ष्यमा। आगामी 2 वर्षसम्मका लागि दयाहाङका अगाडि सिनेमा नै सिनेमा, फिल्म नै फिल्म। तर पनि यो बिचमा केही समय यताउता मिलाएर तानतुन गरेर भए पनि उनले नयाँ नयाँ सिनेमा भने साइन गरि नै रहेका छन्। यसैबिचमा दयाहाङ राईले चाहिँ रङ्गेली ग्याङस्टर पनि साइन गरेका छन् दर्शकबिन। अब उनले यो सिनेमालाई कसरी र कहिले टाइम म्यानेज गर्ने हुन् त्यो भने हेर्न बाँकी छ। सायद अब त्यो उनी नै जान्दछन्, दयाहाङ राई नै जान्दछन्, किनकि दयाहाङ अहिले महिनामा 30 दिनमा 40 दिन जति काम गरिरहेका छन्। मतलब पनि दिन रात नभनिकन व्यस्त भइरहेका छन्, काम गरिरहेका छन्। धमाधम काम, धमाधम पैसा, होइन दायाँ बायाँ केही नहेरी भट्टाभट सिनेमा गरेका गरे। भर्खरै निश्चल बस्नेको दिमाग खराब सकेर यति बेला हात्ती छापमा काम गरिरहेका छन् उनी भने, त्यस पछाडि दीपक र उनीहरूको के अरे राजागञ्ज पनि दयाहाङ राईले गर्ने कुराकानी भइरहेको छ। दयाहाङ राईले एक हप्ता जति राजागञ्जको सुटिङ गरेर त्यस पछाडि रङ्गेली ग्याङस्टरका लागि समय निकाल्ने भन्ने हामीले जानकारी पाएका छौँ। र बिचमा अब यो सिनेमाको लागि एक हप्ता जति उनले ब्रेक पनि लिनेछन् अनि फेरि सिनेमालाई जोइन गरेर चाहिँ सिनेमा सक्ने, रङ्गेली ग्याङस्टर सक्ने दयाहाङको योजना रहेको भन्ने हामीले जानकारी पाएका छौँ। अब यता रामबाबु गुरुङ पनि नयाँ सिनेमाको लागि दयाहाङ राईलाई नै पर्खिरहेका छन्। अब रङ्गेले ग्याङस्टरका लागि पनि रामबाबु गुरुङले एक हिसाबले भन्दा कोअपरेट गरिदिइरहेका छन् स्क्याजुलिङका लागि। र अब दयाहाङले यो बिचमा कारसाङ भन्ने चलचित्र पनि साइन गरेका छन्। यो बारेमा पनि हामीले धेरै पटक चर्चा गरिसकेका छौँ, होइन कसरी र कहिले भ्याउँछन् दयाहाङ राईले यी सबै सिनेमाहरू गर्नको लागि। बडो ह्याक्टिक स्क्याजुलमा रहेर काम गरिरहेका छन् दयाहाङ राई। दर्शकबिन रङ्गेली ग्याङस्टर फेरि पनि अब एकपटक यो चलचित्रमा सिनेमागरीको हिट जोडी दयाहाङ र मिरुनाले सँगै काम गर्ने भएका छन्। अब यो सिनेमामा मिरुना मगर त अब पहिल्यै फाइनल भइसकेको थिइन् र अब अहिले आएर दयाहाङ पनि फाइनल भएका छन्। अब दया र मिरुनाको हिट जोडी फेरि पनि एकपटक यो सिनेमामा सँगै देखिँदैछ रङ्गेली ग्याङस्टरमा। उसो त अब दया र मिरुनाको सिनेमा नाङ्गो गाउँ पनि प्रदर्शनको सङ्घारमा रहेको छ। आगामी भदौ 29 गतेबाट यो सिनेमा तपाईँको नजिकको सिनेमा घरमा लाग्दैछ नाङ्गो गाउँ।
दया र मिरुनाको यो चलचित्र पनि अर्को एउटा ब्लकबस्टर सिनेमाको रूपमा झन् हेरिएको छ सिनेनगरीमा नाङ्गो गाउँलाई। कबड्डी चार र जारीको ब्याक टु ब्याक सफलता पछाडि दया र मिरुनाको जोडी मोस्ट डिमान्डेड जोडी भएको छ सिनेनगरीमा। अब यो जोडी अब फेरि पनि रङ्गेले ग्याङस्टरमा सँगै देखिने भएको छ र दर्शकबिन रङ्गेले ग्याङस्टरमा दयाहाङ राईलाई अहिलेसम्मकै फरक भूमिकामा प्रस्तुत गर्न लागेको भनेर स्वयं चलचित्रका निर्देशक अर्जुन सुवेदीले मज्जाको टिभीसँग बताएका छन्, मज्जाको टिभीलाई जानकारी दिएका छन् उनले। अब त्यो कस्तो रूप हो त्यो भने हेर्न बाँकी छ। र यो चलचित्रमा दया र मिरुनालाई अर्पण थापाले पनि जोइन गरिसकेका छन् भने सिनेमाका अन्य कलाकारहरूको कुराकानी गर्दाखेरि अडिसनबाट लिइँदैछ कलाकारहरू, जसका लागि सिनेमा युनिटले पूर्वको सहर इटरीमा शनिबार यो चलचित्रको लागि अडिसन समेत गर्दैछ। र अडिसनका बारेमा हामीले अघिल्ला भिडियोहरूमा मज्जाको टिभीको अघिल्ला भिडियोहरूमा पनि चर्चा गरिसकेका छौँ, जानकारी दिइसकेका छौँ। तपाईँ त्यहाँ गएर डिटेलमा त्यो बारेमा हेर्न पनि सक्नुहुनेछ। र अर्जुन सुवेदीले निर्देशन गर्न लागेको यो सिनेमा रङ्गेली ग्याङस्टरमा दया र मिरुना कुन रूपमा चाहिँ प्रस्तुत हुनेछन् त कस्तो रूपमा देखिनेछ भनेर त्यो भने हेर्न बाँकी छ। यो सिनेमा सेप्टेम्बर 5 फ्लोरमा जाने भनेर बताइएको छ र सिनेमालाई विराटनगर रङ्गेली कटारी र कर्सियामा छायाङ्कन गरिनेछ। सिनेमाको बजेट 2 करोड आसपासको रहेको छ यो सिनेमाको। र दया र मिरुनालाई यो नयाँ सिनेमा रङ्गेली ग्याङस्टरका लागि पनि अब झन् मज्जाको टिभीको तर्फ मज्जाको शुभकामना छ। फरक अन्दाजमा उनीहरू चलचित्रमा देखा पर्दैछन्, कस्तो हुने हो त्यो भने भोलिको दिनमा थाहा भइ नै हाल्नेछ। शुभकामना फेरि एकपटक रङ्गेली ग्याङस्टरलाई। मज्जाको टिभीमा अब गायिका एलिना चौहानको बारेमा पनि छोटो मिठो चर्चा गरिहालौँ दर्शकवृन्द। गायिका एलिना चौहान पछिल्लो समयकी चर्चित गायिका हुनुभयो, सबैलाई थाहा छँदैछ होइन। एलिनाले उनको साङ्गीतिक करियरमा थुप्रै सङ्घर्ष गर्दै गर्दै आज राम्रो स्थान हासिल गरेकी छिन्। देश विदेशमा उनको चर्चा व्यापक छ। उनका गीत सङ्गीतहरूलाई मानिसहरूले मजासँग रुचाइरहेका छन्। मेला महोत्सवमा उनको डिमान्ड एकदमै छ। एक हिसाबले भन्दाखेरि उनलाई अहिले आएर भ्याए नभ्याए छ म्युजिक मार्केटमा। तर पनि हालै मात्र दिएको एक अन्तर्वार्तामा धरधरि उनी रोएपछि भने उनका शुभचिन्तकहरूले उनीप्रति चासो देखाएका थिए। सो बारेमा दर्शकहरूबाट अत्याधिक चासो र जिज्ञासा आए पछाडि एलिनाले सामाजिक सञ्जालमा निकै लामो स्टेटस लेख्दै आफ्नो मनका भावनाहरू व्यक्त गरेकी छिन्। एलिनाले आजको दिनसम्म आइपुग्न आफूले भनौँ न अब धेरै सङ्घर्ष गरेको भनेर उल्लेख गरेको छन्। उनले आफू लड्न जन्मिएको भन्दै मर्न फ्यानहरूको मायाले नदिने भनेर पनि लेखेको छन्। साथै उनले दिमागमा कहिलेकाहीँ नकारात्मक कुराहरू पनि आएको भनेर पनि भनेको छिन्, तर आफूले हार नखाने भनेर उल्लेख गरेकी छिन्। कुनै समय आफूलाई आत्महत्या समेत गर्नका लागि सोच आएको भन्दै एलिनाले त्यो विगत भएको भनेर लेखेकी छिन्। र एलिनाले के लेखेकी छिन् त हामी केही लाइनहरू उनले लेखेको यो सामाजिक सञ्जालमा लेखेका केही लाइनहरू म तपाईँहरू समक्ष पढेर सुनाउन चाहन्छु। र एलिना लेख्छिन्, अन्तर्वार्तामा मैले जीवनको धेरै कालखण्डको कुराकानी गरेँ जहाँ मेरो त्यो सुरुवाती बेलाको मेहनतको तितो भगाएर अहिलेको उचाइको व्यवस्थापनसम्मको कुरा थियो। सफलता अधिकांश मान्छेहरूलाई बिना परिश्रम आउने कुरा होइन। कतिले मैले भन्दा अझै बढी परिश्रम पनि गरेका होलान्, तर केहीले थोरै। कमलो मनको मान्छे म, कुराकानी गर्दै गर्दा मेरो आँखाबाट आँसु झरेछ। म भावुक बन्न पुगेछु। हुन त मैले जे लगाउँछु, जे खान्छु, जे गर्छु र जे गर्नेछु ती सबै कसै न कसैका लागि प्रेरणा बनोस् भनेर मैले सबैलाई देखाउने बानी छ। साधारण छ जीवन मेरो, ठुलो सपना नदेखि यो क्षेत्रमा छिरेर जति अगाडि बढ्दै गएँ त्यति नै मुस्किल बन्दै गयो लक्ष्य भेट्न, अनि त्यति नै धेरै मेहनत गर्नु पऱ्यो भनेर एलिनाले लेखेकी छिन्। र उनी अगाडि के लेख्छिन् त हामी ऱ्यान्डमली पढ्दैछौँ। यो उनी अगाडि लेख्छिन्, आज म जहाँ छु जुन अवस्थामा छु मलाई सहयोग गर्ने धेरै हुनुहुन्छ। म लड्नलाई जन्मिएकी हुँ, मर्न हजुरको मायाले दिने छैन। भोगेको दुःखले कुनै न कुनै समयमा जीवनमा अर्थ नबुझ्दा त्यो सोच सैतानी दिमागमा भरिनु स्वाभाविक हो, तर मैले हार खाएको छुइनँ। मैले विगतका कुरा गर्दा कमजोर भइसकेँ भनेर नसम्झिनु होला। अझ धेरै कुरा गर्न ऊर्जा भरिएको छ हजुरहरूको साथ देखेर। आत्महत्याको कुरा गर्दै गर्दा ती मेरा कुरालाई लिएर धेरैले चिन्ता व्यक्त गर्नुभयो, तर ती सबै मेरा अतीत थिए भनेर उनले लेखेकी छिन्। र उनले अगाडि सामाजिक सञ्जालमा के लेख्छिन् त भन्दाखेरि, मैले गरेका कुराहरू कसैलाई प्रहार गर्न होइन, कसैप्रति रिस राखेर पनि होइन, कसैसँग दुष्भाव रचेर पनि होइन, र कसैलाई नराम्रो देखाउन त झन् हुँदै होइन। यो नितान्त मेरो भोगाइको पाटो थियो। जसलाई सुनेर यस क्षेत्रमा आउने आगन्तुकले पहिले नै आफूभित्र यी कुराहरू विकास गरेर आउनुपर्नेछ। यसलाई लिएर कसैको चित्त दुखाइ छ भने म अन्तरात्माबाट माफी चाहन्छु। म आफै कमजोर बनेको होइन, समयले मलाई कमजोर बनाउन खोज्यो, तर त्यो अवस्थाले हार खाइसकेको छ भन्दै गायिका एलिना चौहानले सामाजिक सञ्जालमा लेखेकी छिन्।
दर्शकबिन गायिका एलिना चौहानको यो स्पष्टीकरण सहितको उनको भनाई आएपछि तपाईँलाई चाहिँ के भन्न मन लागेको छ त? अब एलिनाले आफ्नो कारणले कसैलाई चित्त दुखेको भए माफी पनि दिनुहोला भनेर लेखेको स्टेटस पछाडि एलिना चौहानलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ कमेन्ट बक्समा? आफ्नो प्रतिक्रियाहरू तपाईँ मजासँग स्पष्टसँग राख्न सक्नुहुनेछ र हाम्रो तर्फबाट भने सफलताको शिखरमा चढ्दै गरेकी गायिकालाई, गायिका एलिना चौहानलाई, पछिल्लो समय कि चर्चित व्यस्त गायिका एलिना चौहानलाई चाहिँ आगामी दिनमा अनि अझै राम्रो राम्रो गीत सङ्गीतहरू सृजना गर्नका लागि उनलाई मजाको टिभीको तर्फबाट मजाको शुभकामना छ र दर्शकले नै बनाएको हो एलिनालाई, त्यही भएर दर्शकको मायालाई चाहिँ सदैव शिरमा सजाएर हिँड्नुहोला, यो चाहिँ हाम्रो तर्फबाट अनुरोध आग्रह मजाको टिभीको तर्फबाट एलिनालाई मजाको शुभकामना। मजाको टिभीमा अब एक सिनेमाको बारेमा कुराकानी गरौँ जुन सिनेमा सुटिङ कम्प्लिट नभइकनै असाध्यै महँगो मूल्यमा विदेश राइट्स बिक्री भएको भन्ने बारेमा जानकारी छ। अब यो चलचित्रको नाम हो अगस्त्य च्याप्टर वान। हजुर, सौगात मल्ल, नाजिर हुसेन, मल्लिका मह, त्यस्तै गरेर प्रमोद अग्रहरी लगायत कलाकारहरूले अभिनय गरेको यो चलचित्रको विदेश राइट्स निकै महँगो मूल्यमा बिक्री भएको छ। दर्शकबिन, हामीलाई यो जानकारी प्राप्त भएको छ। सिनेमाको छायाङ्कन 45% मात्रै सकिँदै गर्दा पनि उता विदेश राइट्स भने निकै महँगो मूल्यमा बिक्री भएको कुरा आफैमा अब सिने इन्डस्ट्रीका लागि एउटा राम्रो कुरा, खुसीको कुराकानी पनि हो। यो सिनेमाको विदेश राइट्सको कुराकानी गर्दा यो भर्खर मात्र इस्टाब्लिस भएको कम्पनी सेभेन सिजले विदेश राइट्स लिएको छ र सिनेमाको निर्माण कम्पनी डार्क होर्स इन्टरटेनमेन्ट र सेभेन सिजका बिचमा चाहिँ चलचित्रलाई लिएर सम्झौता समेत गरिसकेको छ। दर्शकबिन, जसअनुसार यो सिनेमालाई सेभेन सिजले भनौँ न अमेरिका र बेलायतमा चाहिँ करिब 800 लिएर 1000 सोज गर्ने भन्ने बुझिएको छ। क्यानाडामा 150 सोज, युरोपका बाँकी देशहरू जापान, कोरिया, होइन हङकङ र थाइल्यान्डमा गरेर 150 बढी सोजहरू, अस्ट्रेलिया र न्युजिल्यान्डका विभिन्न सहरहरूमा करिब 500 सोज र मध्यपूर्वका विभिन्न देशहरूमा गरेर जम्मा 750 बढी सोजहरू गर्ने भन्ने जानकारी आएको छ। सम्झौता लगत्तै डार्क होर्स इन्टरटेनमेन्टले चाहिँ एक विज्ञप्ति नै जारी गर्दै यो चलचित्रको यो विदेश राइट्सको बारेमा जानकारी समेत गराएको छ आम पब्लिकलाई। सौरभ चौधरीको लेखन तथा निर्देशन रहेको यो सिनेमामा सौगात मल्ल, त्यसै गरेर नाजिर हुसेन, मल्लिका महल, प्रमोद अग्रहरी, विजय बराल, रविन्द्र झा लगायत कलाकारहरूले काम गरेका छन् र सँगसँगै केही भारतीय कलाकारहरूले पनि यो चलचित्रमा अभिनय गरेको भन्ने जानकारी हामीले पाएका छौँ। अगस्त्य भाग एक च्याप्टर वान, होइन, यो चलचित्रको 45% छायाङ्कन भारतका विभिन्न स्थानहरूमा गरिएको छ भने अब बाँकी 55% छायाङ्कन चाहिँ पूर्वी नेपालका विभिन्न जिल्लाहरूमा आगामी हप्तादेखि सुरु हुने भन्ने जानकारी हामीले पाएका छौँ। चलचित्रलाई प्रकाश मल्ल, अनिश तामाङ र विश्वप्रकाश गौचन मिलेर बनाएका हुन् र अब यो सिनेमाको रिलिज मिति भने फाइनल गरिएको छैन। दर्शकबिन, अब चाँडै सिनेमाको छायाङ्कन सुरु गरे सँगसँगै रिलिज डेट पनि फिक्स गरिने भनेर निर्माण टिमले हामीलाई जानकारी गराएको छ। जोस् पछिल्लो समय सिनेमा फ्लोरमा रहँदा रहँदै, होइन, सिनेमाको विदेश राइट्स निकै महँगो मूल्यमा बिक्नाले गर्दाखेरि सिनेमाको भनौँ न यो नेपाली सिनेमाको बजार राम्रोसँग विस्तार भइरहेको छ भन्ने पुष्टि हुन्छ। अब ओभरसिज मार्केटमा पनि नेपाली निर्माताहरूलाई निकै राम्रो पैसा आउने गरेको छ ओभरसिज मार्केटबाट। नेपालमा मात्र नभएर संसारभर नै नेपाली सिनेमाको माग बढिरहेको बेलामा चाहिँ मेकरहरूले पनि सिनेमाको मेकिङमा भने कन्जुसियाँ गर्नु भएन, राम्रो सिनेमा बनाउनु पर्यो। भर्खरै बुम हुन थालेको सिने बजारलाई अझ माथि लैजानका लागि कलाकारहरू, मेकरहरू, डिस्ट्रिब्युटर सबैले आफ्नो आफ्नो ठाउँबाट विशेष भूमिका खेल्नुपर्ने भन्ने देखिन्छ नै। जोस् चलचित्र अगस्त्य च्याप्टर वानलाई मजाको टिभीको तर्फबाट एकदमै धेरै मजाको शुभकामना अनि तपाईँ दर्शकलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। मजाको टिभीको भिडियो सामग्रीहरू तपाईँलाई कस्तो लाग्छ, मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र मजाको टिभी यो निकै पुरानो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र गर्नुभएको छैन भने आजै सब्सक्राइब पनि गर्न सक्नुहुनेछ भन्दै आजलाई मजाको टिभीको यो भिडियोबाट अर्जुन केआर भन्न चाहन्छु। नमस्कार।